किन धेरै मान्छेहरूलाई चाहिँ अनलाइनबाट होइन पैसा कमाउनु मन छ तर कमाइराख्नु भएको छैन। कति मान्छेले अनलाइन बिजनेस सुरु त गर्नुभयो तर स्टिल सक्सेस पाइराख्नु भएको छैन है। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यसको मेन कारण के हो र कसरी तपाईँले चाहिँ त्यो एउटा कुरा चाहिँ सिफ्ट गरेर यो अनलाइन बिजनेसबाट धेरै पैसा कमाउन सक्नुहुन्छ भनेर सबै कुराहरू इन डिटेल एक्सप्लेन गर्नेछु। त्यही भएर स्टे ट्युन अन्टिल एन्ड। यदि मलाई फलो गर्नु भएको छैन भने मेक स्योर टु फलो मी है। मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला है त। ओके, एनिवेज साँच्चै भन्ने हो भने होइन हामी सबैलाई पैसा कमाउनु त मन छ तर बेच्ने भनेपछि हामी सबैजना वान स्टेप पछाडि पर्छौँ। किन भन्दा चाहिँ बेच्ने भनेपछि त्यसको हुन्छ नि आइडेन्टिटी अलिक नराम्रो छ नि त होइन। बेच्ने भनेपछि हामीलाई चाहिँ मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्ने, मान्छेहरूको पछि लाग्ने, मान्छेहरूलाई चाहिँ हुन्छ नि आफ्नो सामान किन्नु किन्नु भनेर एकदम जिउ हजुरै गर्नुपर्ने जस्तो लाग्छ नि त होइन। त्यही कन्सेप्ट मेरो पनि थियो क्या। त्यही भएर मलाई पनि फर्स्टमा यो अनलाइन बिजनेस गर्ने भनेपछि मेरो पनि खासै रहर थिएन क्या है। तर एउटा कुराले चाहिँ मेरो माइन्डसेट कम्प्लिटली होइन डिफ्रेन्ट हुन्छ नि सिफ्ट गरिदियो क्या है। त्यो के हो भन्दा चाहिँ होइन मैले बुझेँ कि है बेच्ने भनेको चाहिँ नराम्रो कुरा होइन। बेच्ने भनेको चाहिँ मान्छेहरूलाई एकदम सर्भिस दिने, हेल्प गर्ने कुरा हो होइन। किनभने यदि बेच्ने मान्छेहरू यो संसारमा छैनन् भने हाम्रो लाइफ त एकदम गाह्रो हुने थियो क्या है। फर इक्जाम्पल होइन यदि सुपर मार्केटहरू खाना बेच्ने मान्छेहरूले खाना नबेचेको भए हामी त भोकै मर्थ्यौँ होला नि त होइन। अब जाडो महिना आउँदैछ, यदि लुगा बेच्ने मान्छेले न्यानो राम्रो लुगाहरू नबेचेको भए क्यान यु इमेजिन यो जाडो कसरी हामीले तार्ने थियौँ त होइन। दे आर अल सेलिङ, उनीहरूले सेलै गरेर हो नि त होइन। तर हामीले चाहिँ त्यो उनीहरूले बेच्यो भनेर नराम्रो मान्छौँ भन्दा चाहिँ एब्सोल्युटली नट होइन। उहाँहरूले बेचेको भएर नै हाम्रो लाइफ चाहिँ सजिलो हुँदैछ क्या है। यो यसको लागि चाहिँ होइन म एउटा माइरन गोल्डन भन्ने एउटा अनलाइन एन्टरप्रेनरको तपाईँलाई एक्जाम्पल पनि दिन्छु है। किनभने त्यो मैले स्टोरी सुनिसकेपछि पनि होइन मेरो यो जुन अनलाइन बिजनेसको हुन्छ नि होल माइन्ड सेट नै सिफ्ट भएको थियो क्या है। त्यो के हो भन्दा चाहिँ होइन माइरन गोल्डनको एउटा बुक छ है। त्यो बुक चाहिँ एउटा फ्रेन्च मान्छेले किनेको थियो। उसको चाहिँ इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेज थियो तैपनि उसले चाहिँ त्यो बुक पढेर होइन त्यसमा जुन कुरा सिकायो नि होइन त्यो सबै इम्प्लिमेन्ट गरेर 2 महिनामा होइन मोर देन $800,000 कमाए है। त्यति कमाइसकेपछि होइन उसले चाहिँ खोज्दै गएर यो मान्छे को रहेछ त, यति बुक पढेको भरमा मैले यति धेरै पैसा कमाएँ भने होइन उसको डाइरेक्टली होइन अब कोचिङ पाएँ भने होइन डाइरेक्टली सिक्न पाएँ भने मैले झन् कति पैसा कमाउन सक्छु त भनेर होइन खोजेर उहाँको इनर सर्कल भनेर $155,000 भन्दा बेसीको इनर सर्कल जोइन गरेँ है। त्यति जोइन गर्नको लागि न माइरन गोल्डनले होइन उहाँको पछि लागेर ओइ मेरो अब किताब पढेर यति धेरै पैसा कमाइस् अब आइज मेरो इनर सर्कल जोइन गर भनेको थियो, न उसको पछाडि परेको थियो, केही पनि गरेको थिएन के है। त्यो जुन किताबमा भ्याल्यु थियो नि त्यो भ्याल्यु यति राम्रो थियो, त्यो भ्याल्यु हेरेर उसले चाहिँ त्यो माइरन गोल्डन खोजी होइन उसको यति धेरै महँगो कोचिङ क्लास जोइन गर्यो क्या है। भन्नको मतलब हामीलाई यो बिजनेस गर्नको लागि बेच्नको लागि मान्छेको पछाडि पर्नु पर्दैन क्या है। हामीले के गर्नुपर्छ भन्दा चाहिँ हामीले चाहिँ मान्छेहरूलाई चाहिँ सर्भिस गर्नुपर्छ होइन, हेल्प गर्नुपर्छ क्या। हेल्प गरेर उनीहरूलाई चाहिने कुरा प्रोभाइड गर्न सक्यौँ भने होइन मान्छेहरू तपाईँको जुन प्रडक्ट सर्भिसेस छ नि होइन त्यो खोजी आएर तपाईँसँग किन्छन् र तपाईँले पैसा कमाउन सक्नुहुन्छ है। नमस्ते, यदि तपाईँले मलाई चिन्नु भएको छैन भने मेरो नाम चाहिँ कमला हो। म चाहिँ युकेबाट हो। 2टा बच्चाको आमा है, स्टाफ नर्स बाई प्रोफेसन होइन। तर स्टाफ नर्स भए पनि सानो 2टा बच्चाहरू युकेमा बसेर है पार्ट टाइम स्यालेरीमा हुर्काउनको लागि गाह्रो भएको भएर मैले डिफ्रेन्ट बिजनेस मोडलहरू ट्राई गर्दा म चाहिँ डिजिटल मार्केटिङ बिजनेसमा आइपुगेँ। र यो बिजनेसबाट चाहिँ मैले स्टेप बाई स्टेप जिरो स्किल जिरो नलेज भए पनि यो बिजनेसलाई कसरी राइट वेबाट बिल्ड गर्ने भनेर होइन सिकेर अहिले चाहिँ आफ्नो घरमै बसेर आफ्नो छोराछोरीहरू हुन्छ नि स्कुल गएको बेला सुतेको बेला 2-3 घन्टा टाइम युटिलाइज गरेर चाहिँ अनलाइनबाट पैसा कमाउँदैछु र तपाईँहरूलाई पनि यसरी कसरी चाहिँ यो अनलाइनबाट पैसा कमाउने भनेर सिकाउँदैछु है। बेस्ट पार्ट भनेको चाहिँ होइन यो बिजनेस सुरु गर्नुभन्दा अगाडि होइन म कुनै इन्फ्लुएन्सर होइन, मलाई कसैले पनि चिन्दैन होइन। मलाई चाहिँ एकदम लाज लाग्थ्यो, बोल्नलाई डर लाग्थ्यो होइन, जिरो स्किल टेक्निकल कुरा केही नआउने मान्छे थिएँ है। तर होइन यो बिजनेस यो जुन त्यो ब्लु प्रिन्ट मैले भेटाएँ नि होइन त्यसले चाहिँ मलाई स्टेप बाई स्टेप ट्रेनिङ सँगसँगै लाइभ इन्टरेक्टिभ कोचिङ पनि दिएको भएर चाहिँ म यहाँसम्म आइपुगेँ। र मेरो जुन यो बिजनेस माइन्डसेट त्यो सबै सिफ्ट भयो नि होइन त्यसको कारणले सिरियसली होइन
दिनको 2-3 घन्टा मात्रै काम गरेर पनि लास्ट इयर मैले ओभर $50,000 कमाएर अहिले पनि कमाउँदैछु र आफूले मात्र पैसा कमाउने होइन अरूलाई पनि मैले यसरी नै पैसा कमाउनको लागि हेल्प गर्दैछु क्या है। अब कसरी भयो त भन्दा चाहिँ होइन मेन कुरा के हो भन्दा है धेरै मान्छेहरूले किन पैसा कमाइरहेछन् भन्दा चाहिँ धेरै मान्छेहरू चाहिँ पैसाको पछाडि दौडिरहेछन् क्या है। उहाँहरूले चाहिँ मान्छेहरूलाई हेल्प गर्ने सर्भिस दिने भन्दा पनि होइन कसरी चाहिँ छिट्टो पैसा कमाउने त होइन त्यसको पछि लागिरहेछन् है। अब त्यसको पछि लागेर के हुँदैछ भन्दा चाहिँ मान्छेहरूलाई चाहिँ कन्भिन्स गर्न खोजिरहेछन् क्या है। मेन प्रब्लम त्यही नै हो क्या। जब हामीले कन्भिन्स गर्न खोज्छौँ नि मान्छेहरूलाई होइन आफ्नो बिजनेसमा आउनु मेरो सामान किन्नु भनेर जब हुन्छ नि मान्छेहरूको पछाडि पर्छौँ नि होइन उनीहरूलाई चाहिँ मन पर्दैन क्या है। हामी सबैलाई किन्नु मनपर्छ क्या है। तर कसैले उनीहरूको फाइदाको लागि उनीहरूको सामान बेच्न लागिरहेछ भनेर हामीलाई त्यस्तो हुन्छ नि फिलिङ भयो भने वी विल रन अवे है। द्याट इज वाट इज ह्यापनिङ है। साँच्चै भन्दा चाहिँ होइन तपाईँको सामान एकदम राम्रो छ तपाईँले राम्रो भ्यालु दिनुभएको छ तपाईँको सामानले उनीहरूको प्रब्लम कसरी सल्भ गर्छ भनेर राम्रोसँग तपाईँले होइन भ्यालु कन्टेन्टहरू राख्नुभयो भने होइन त्यही हेरेर नै मान्छेहरू जसलाई तपाईँको प्रडक्ट तपाईँको सर्भिस चाहिन्छ भने उनीहरू एट्र्याक्ट भएर आउँछन् क्या है। फर इक्जाम्पल अहिले दसैँ आउँदैछ नि त होइन दसैँ आएपछि दसैँको लागि भनेर हामी धेरैजनाहरू सपिङमा बिजी भइरहेछौँ नि त होइन। त्यो सपिङ गर्नको लागि पसलेहरूले हुन्छ नि मेरो पसलमा आउनु यो किन्नु त्यो किन्नु खासै भन्नु पर्दैन नि त होइन। हामी आफै पसल धाएर होइन जे चाहिने कुराहरू होइन छानी पैसा तिरेर त्यो सामानहरू लिइरहेछौँ नि त होइन। भन्नको मतलब चाहिँ होइन यदि मान्छेहरूलाई तपाईँको सामान चाहिन्छ भने दे विल कम टु यु तपाईँले चेस गर्नु पर्दैन क्या है। तर त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दा चाहिँ भिजिबिलिटी चाहिँ राख्नु पर्यो नि त होइन। तपाईँसँग जे सामान छ त्यो सामान छ है भनेर त देखाउनु पर्यो नि त होइन। यदि तपाईँसँग पसल छ तपाईँले यस्तो सामानहरू बेच्नुहुन्छ भनेर थाहा नै छैन भने दे विल नेभर कम टु यु है। त्यही भएर मेन कुरा भनेको चाहिँ होइन आफ्नो होइन भिजिबिलिटी चाहिँ अगाडि राख्नुपर्छ है। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ कन्सिस्टेन्टली कन्टेन्ट क्रिएसन गर्नुपर्छ क्या है। अगेन नट विथ द इन्टेन्सन अफ सेलिङ होइन बेच्ने भन्दा पनि होइन मान्छेहरूलाई तपाईसँग जुन सर्भिसेस छ जुन प्रडक्ट छ होइन त्यसको बारेमा एजुकेसन दिनको लागि है। ताकि उहाँहरूलाई यदि चाहिएको छ भने होइन दे विल कम टु यु एन्ड बाई फ्रम यु है। अनि बेस्ट पार्ट भनेको होइन अहिले हुन्छ नि यो सोसियल मिडियामा मिलियनौँ मान्छेहरू दिनकै होइन तपाईँसँग जे छ नि त्यो सामान खोजिरहेछन् क्या है। तपाईँ यहाँ एक्जिस्टेड हुनुहुन्छ भनेर उहाँहरूलाई थाहा छैन बिकज यु आर नट कमिङ इन फ्रन्ट अफ देम है। त्यही भएर मेन कुरा भनेको चाहिँ तपाईँ उहाँहरूको अगाडि कसरी आउने त त्यो कुरा सिक्नु पर्यो क्या। त्यो कुरा सिकेर होइन उहाँहरूलाई चाहिँ तपाईँले हेल्प गर्ने इन्टेन्सनले कन्टेन्ट क्रिएसनहरू गर्नुभयो भने दे विल कम टु यु एन्ड द्याट्स हाउ आई मेड मनी। मैले त्यो पैसा बनाउनको लागि न कसैको पछि लागेको थिएँ होइन न कसैलाई मेरो बिजनेसमा आउनु मेरो सामान किन्नु भन्नु परेको थियो होइन। लिटरली मैले चाहिँ एट्र्याक्सन मार्केटिङ सिकेँ क्या है। कसरी चाहिँ हुन्छ नि मान्छेहरू जसलाई चाहिँ यो सामान चाहिन्छ उनीहरूको अगाडि जाने भनेर सिकेँ है। त्यति मात्र होइन मैले चाहिँ कसरी चाहिँ यो बिजनेसलाई अटोमेसनमा रन गर्ने त होइन ताकि मेरो जुन बिजी स्केड्युलमा 2-3 घन्टा टाइम छ त्यो 2-3 घन्टा टाइम युटिलाइज गरेर बिजनेसलाई चाहिँ अटोमेसनमा रन गर्ने भनेर सिकेँ। तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ क्या है। त्यही भएर साँच्चै नै यदि अनलाइनबाट पैसा कमाउने हो भने चाहिँ होइन पैसाको पछाडि लाग्न छोड्नुहोस् है। यो अनलाइन बिजनेस पनि हुन्छ नि रियल बिजनेस हो होइन। गेट क्विक रिच स्किम होइन क्या। आज इन्भेस्ट गर्नुभयो भोलि नै पैसा कमाउँछु भनेर नलाग्नुहोस् है। बरु कसरी चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ हुन्छ नि एजुकेसन दिने उनीहरूलाई सर्भिस दिने उनीहरूको ट्रस्ट बिल्ड गर्ने है। किनभने अनलाइन स्पेसमा जति पनि छ त्यो सबै ट्रस्टमा भर पर्छ क्या है। एकचोटि तपाईँले उहाँहरूसँग ट्रस्ट बिल्ड गर्नुभयो होइन तपाईँको जुन सामान छ उहाँहरूले तपाईँको त्यो सामानको बारेमा अफरको बारेमा प्रडक्टको बारेमा जान्नुहुन्छ उहाँहरू आउनुहुन्छ क्या है। त्यही भएर एउटै कुरा तपाईँले के ध्यान दिनुपर्छ भन्दा चाहिँ होइन कम आउट अफ द कम्फोर्ट जोन है। यदि पैसा कमाउनु मन छ भने होइन स्टप वेटिङ फर द पर्फेक्ट मोमेन्ट भन्ने केही पनि छैन क्या है। न हुन्छ नि तपाईँ म फर्स्टमा रेडी हुन्छु सबै कुरा पर्फेक्टली गर्छु अनि मात्र बिजनेस सुरु गर्छु भनेर पनि नबस्नुहोस् किनभने त्यस्तो टाइम कहिले पनि हुँदैन होइन। कतिजना चाहिँ तपाईँ पो बोल्नुहुन्छ मलाई त बोल्नु आउँदैन भनेर सुरु नगर्नेहरू हुनुहुन्छ होइन। जति तपाईँले छिटो गर्नुहुन्छ सिक्नुहुन्छ इम्प्लिमेन्ट गर्नुहुन्छ त्यति चाँडै तपाईँले पनि आफ्नो स्किल कन्फिडेन्स बिल्ड गर्नुहुन्छ क्या है। त्यही भएर साँच्चै भन्दा चाहिँ होइन तपाईँको एक्सेन्ट तपाईँको
ब्याकग्राउन्ड तपाईँको हेयर कोहीसँग पनि केहीसँग कसैलाई मतलब छैन केमा मतलब छ भन्दा चाहिँ तपाईँले उहाँहरूको प्रब्लम साँच्चै सल्भ गर्न सक्नुहुन्छ कि हुँदैन द्याट्स अल दे वान्ट टु नो है त्यही भएर यदि तपाईँलाई पनि हुन्छ नि कसैलाई पनि हुन्छ नि चेस नगरिकन होइन कसैलाई पनि कन्भिन्स नगरिकन यो बिजनेसमा अरूको प्रब्लम सल्भ गरेर है एट्र्याक्सन मार्केटिङ गरेर अटोमेसनमा बिजनेस रन गरेर आफ्नो बस आफै भएर चाहिँ होइन यो बिजनेस गर्नु मन छ है आफ्नो प्रोफेसनल पर्सनल डेभलपमेन्ट गरेर लाइफमा अगाडि बढ्नु मन छ भने जुन प्रुभन ब्लुप्रिन्टले यो बिजनेस मलाई सिकायो र मलाई यहाँसम्म पुर्यायो होइन त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हाल्नेछु है अनि फेसबुक र इन्स्टाग्रामको लिङ्क पनि म डिस्क्रिप्सनमा हाल्नेछु ताकि तपाईँलाई त्यो वेबसाइट हेरेर केही क्वेसन छ भने मलाई फेसबुक अथवा इन्स्टाग्राममा होइन मेसेज पठाउन सक्नुहुन्छ अथवा यही भिडियोको मुनि कमेन्ट हाल्नु भयो भने पनि होइन मैले त्यसको रिप्लाई चाहिँ अवश्य पनि दिनेछु है थ्याङ्क यू सो मच अगेन अन्टिल नेक्स्ट टाइम स्टप चेसिङ है स्टार्ट सर्भिङ होइन किनभने तपाईँले जब सर्भ गर्नुहुन्छ मान्छेलाई त्यो बेला चाहिँ होइन तपाईँले पैसाको पछाडि लाग्नु पर्दैन पैसा तपाईँको पछाडि लाग्नेछ एनिवेज आई विल सी यु इन नेक्स्ट भिडियो अगेन यदि तपाईँले मलाई फलो गर्नु भएको छैन भने मेक स्योर टु फलो मी है मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला है अनि यो भिडियो ले कसैलाई हेल्प गर्छ भने सेयर पनि गर्नु होला है त थ्याङ्क यू सो मच बाई